नमस्कार सम्पूर्णलाई। भगवान् श्री मुक्तिनाथ बाबाले हामी सबैको कल्याण गरौँ। आज म हजुरहरूलाई मुक्तिनाथको बारेमा जानकारी दिन गइरहेको छु। कृपया कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै जिटिएम क्रिएसन युट्युब च्यानललाई सब्स्क्राइब, सेयर र लाइक गर्न नभुल्नुहोला। विश्व प्रसिद्ध धार्मिक तथा पर्यटकीय तीर्थस्थल मुक्तिनाथ हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको मुख्य गन्तव्य हो। जीवनमा एकपटक मुक्तिनाथ गएर 108 धारा नुहाएर मोक्ष कमाउने सबैको चाहना हुन्छ। नेपालको गण्डकी प्रदेश धौलागिरी अञ्चल मुस्ताङ जिल्लाको बागलुङ बारागाउँ मुक्ति क्षेत्र गाउँपालिका अन्तर्गत पर्ने यस मुक्ति क्षेत्र समुद्री सतहबाट 3710 मिटर उचाइमा रहेको छ। यहाँबाट जोङ, रानीपौवा, झारकोट, छङ्गुर, पुटाक, खिङ्गा र पुराङ गाउँको मनमोहक दृश्य देख्न सकिन्छ। 108 दिव्य धारा रहेको यस मन्दिरलाई भगवान् श्री विष्णुको अवतार मानिन्छ भने बौद्ध मार्गीहरू छुमी ग्यासा भन्दछन्। यो शब्द तिब्बती शब्द हो जसको अर्थ सत्य पानी हुन्छ। तिब्बती बौद्ध मार्गीहरूका 24 तान्त्रिक स्थानहरूमध्ये मुक्तिनाथ एक हो। मुक्तिनाथबाट थोरङ्ला पास हुँदै मनाङ पनि जान सकिन्छ। मुक्तिनाथ मन्दिर वरपरको वातावरण एकदमै मनमोहक छ। यहाँ आएपछि स्वर्गीय अनुभव हुन्छ। मन्दिर वरपर हरियाली तथा कलकलाउँदो पानीको आवाजले मनै आनन्दित बनाउँछ। मुक्तिनाथ मन्दिर नजिकै एक बौद्ध गुम्बा रहेको छ भने मन्दिरको दायाँपट्टि बुद्धको ठुलो मूर्ति तथा सधैँभरि बलिरहने एक दिव्य ज्वाला रहेको छ। पानी तल बगिरहेको छ भने माथि बत्ती बलिरहेको हुन्छ। यहाँ प्राकृतिक ग्यास समेत रहेको अनुमान सजिलै गर्न सकिन्छ। त्यस्तै मन्दिरबाट अलि माथि उक्लने हो भने अति नै सुन्दर दृश्य देखिने ठाउँमा पुगिन्छ। मन्दिरबाट करिब 40-50 मिनट माथि हिँडेपछि विष्णु चुलो पुग्न सकिन्छ। यो चुलोमा भगवान् विष्णुले खाना पकाउने गर्नुहुन्थ्यो भन्ने मान्यता छ र यो करिब 25 लाख वर्ष पुरानो भन्ने गरिन्छ। यहाँ एक सानो छाप्रो बनाइएको छ जसमा एक सन्यासी बाबा बस्नुहुन्छ। मुक्तिनाथ जति प्रसिद्ध छ त्यति विष्णु चुलोको संरक्षणमा ध्यान दिन सकेको छैन। पौराणिक कथाअनुसार भगवान् शिवले जालन्धर नामक असुरलाई युद्धमा पराजित गर्न सक्नुभएको थिएन। त्यो बेला भगवान् विष्णुले शिवजीलाई मद्दत गर्नुभयो। जबसम्म जालन्धरकी पत्नी वृन्दाको सतीत्व रहन्छ तबसम्म जालन्धरलाई कसैले मार्न नसक्ने हुँदा भगवान् विष्णुले जालन्धरको रूपले वृन्दाको सतीत्व नष्ट गर्नुभयो। त्यसपछि जालन्धरको मृत्यु भयो र जब वृन्दाले यो कुरा थाहा पाइन् तब उनले भगवान् विष्णुलाई शिला, रुख, झारपात र घाँस भएर व्यतीत गर्नुपर्ने भनेर श्राप दिन्। फलस्वरूप भगवान् विष्णुले शालिग्राम, पिपल, तुलसी र कुश भएर जन्म लिनु पर्यो भन्ने मान्यता रहेको छ।